बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आता पहला खाऊं फेरी विश्वास करूं नमस्कार बुद्ध राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आज हामी विशेष गरी शिक्षा का कुरा गर्दै छौं नयाँ शैक्षिक सत्र आरम्भ भयो र विद्यालय विशेष गरी संस्थागत विद्यालयहरू एकआपसमा भर्नाको प्रतिस्पर्धालाई अगाडि बढाइरहेका छन् र एकातिर सामुदायिक विद्यालयहरू पनि गुणस्तरीय शिक्षा दिन थाल्यौं भन्ने खालका कुराहरू पनि आइरहेका छन् र शिक्षा कस्तो हुनुपर्छ र सँगै स्वयं विद्यार्थीले अध्ययन गरेर कसरी सबल नतिजा ल्याउन सक्छ र अभिभावकले कस्तो भूमिका खेल्नुपर्छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ हामीसँग आज लामो समयसम्म सामुदायिक विद्यालयमा अध्यापन गरेर करिब झन्डै 23.5 वर्ष अध्यापन गरेर सँगै यस क्षेत्रको स्थापित विद्यालय न्यू होराइजन कलेजका भाइस प्रिन्सिपल बासुदेव अर्याल हामीसँग हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु बासुदेव जी आउनु स्वागत छ धन्यवाद केमराज आराम हुनुहुन्छ यो नयाँ शैक्षिक सत्र आरम्भ भयो हजुर विद्यालयहरूमा अहिले पनि प्रतिस्पर्धा देखिन्छ देखिन्छ विशेष गरी संस्थापक विद्यालयहरूमा हजुर त्यो पनि कसले बढी भर्ना गर्ने भन्दा कसले बढी राम्रो विद्यार्थी ल्याउने भन्ने खालको प्रतिस्पर्धा हुँदो रहेछ के लाग्छ तपाईँलाई यहाँ यस बारेमा मैले सबभन्दा पहिले त यसको इतिहास थोरै भन्न इच्छा लाग्यो सबभन्दा पहिले त मैले जुन बेला सामुदायिक विद्यालयमा अध्यापन गर्थेँ त्यति बेला सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूमा एउटा पढ्ने कुरामा मात्र उनीहरूको चासो रहन्थ्यो पढाउने शिक्षकमा पनि पढाउने कुरामा मात्र चासो रहन्थ्यो यो 2046 पछि जुन बहुदलीय सिस्टम नेपालमा लागू भयो त्योभन्दा अगाडि कुनै पार्टीको पनि त्यत्रो प्रभाव पनि थिएन विद्यार्थी पनि हाम्रो उद्देश्य नितान्त राम्रो पढ्ने हो भन्ने खालको रहन्थ्यो शिक्षकले पनि मैले राम्रो पढाउनु पर्छ भन्ने खालको रहन्थ्यो त्यहाँ भएको प्र अ र शिक्षकको बिचमा प्र शिक्षक र विद्यार्थीको बिचमा प्र अ शिक्षक विद्यार्थी र अभिभावकको बिचमा एकदमै सुमधुर सम्बन्ध रहन्थ्यो र विद्यार्थी एक प्रकारबाट राम्रोसँग पढ्दै पढ्दै अगाडि बढिरहेको यो सन्दर्भमा जब 2046 बहुदलीय सिस्टम हाम्रो नेपालमा सुरु भयो बहुदलीय सिस्टममा आइसकेपछि नेपालमा थुप्रै कुराहरूमा सुधार आएको छ थुप्रै कुरामा सुधार आएको छ तर शिक्षाको क्षेत्रमा थोरै यसबाट कतै कतै अलि घाटा पनि भयो कि भन्ने मैले यहाँ सन्देश दिन चाहन्छु किन भन्दा म 2031 साल वैशाख 8 गतिबाट पढाउन सुरु गरेको एउटा शिक्षक हुँ मैले सबभन्दा पहिले उदय मावि शान्तिपुर गुल्मीबाट पढाउन सुरु गरेँ र मैले त्यो लामो समय अध्यापन अनुभव प्राप्त गर्दा हामीलाई पढाउने कुरामा कतैबाट पनि प्रेसर थिएन विद्यार्थी भर्ना गर्ने कुरामा पनि यो त्यो यता उता भन्ने कुनै किसिमको प्रतिस्पर्धा थिएन पछि गएर जब यो संस्थागत विद्यालय भन्दा पनि सामुदायिक विद्यालयमा जुन प्रकारबाट पोलिटिकल्ली अलिकति प्रभाव पर्न थाल्यो थालिसकेपछि शिक्षकहरू हामीहरू पनि एउटा एउटा खेमामा बाँडिन थाल्यौँ त्यसपछि अभिभावकहरूले पनि त्यही किसिमको नजरले हेर्न थाल्नुभयो विद्यार्थीले पनि शिक्षकलाई त्यही किसिमको नजरले अलिअलि हेर्न थालिसकेपछि बिस्तारै बिस्तारै विद्यालयहरूको खोल्ने क्रम पनि विभिन्न ठाउँमा धेरै विद्यालयहरू खोलिँदै गए खोलिँदै गइसकेपछि पठन पाठनको जुन एउटा त्योभन्दा अगाडि पठन पाठनको क्रम अत्यन्त सुमधुर थियो त्यो सुमधुर क्रमलाई अलिकति कतै कतै घाटा भयो कि भन्ने पनि मलाई जस्तै वासुदेवजी तपाईँ 23.5 वर्ष सामुदायिक विद्यालयमा अध्यापन गरेको एकजना हजुर कुशल शिक्षक हो हजुर
जब तपाईं रिटायर हुनुभयो नि हजुर त्यसपछि रिटायर समयलाई सदुपयोग गरौं भनेर तपाईं संस्थागत विद्यालयमा लाग्नुभयो या गुणस्तरीय शिक्षा अहिलेको आवश्यकता हो संस्थापक विद्यालयले दिन्छन् भन्ने सोचका साथ लाग्नुभयो कसरी जन्मियो यो कुरा सर्वप्रथम त म 2046 सालमा हामीले यो न्यू होराइजन माविको जन्म गरायौं त्यतिबेला अहिलेको वर्तमान प्राचार्य लोकनाथ उपाध्याय ज्यू अनि अहिलेको प्राचार्य बालकृष्ण भण्डारी ज्यू म भर्खरै अहिले त विद्यालयमा कार्यरत हुनुहुन्न हरिप्रसाद पन्थी ज्यू जो यस संस्थाका संस्थापक हुँ हामी सबै र यी सबैको एउटा संयुक्त रूपमा भेला गराएर स्वर्गीय लालचन्द्र श्रेष्ठ ज्यूले यो विद्यालयको स्थापना गर्नुभएको थियो र यसमा थुप्रै यस संस्थाका संस्थापक साथीहरू ज्ञानेन्द्र कसजु विमल बहादुर शाक्य निर्मल प्रसाद लाखोल रामेश्वर श्रेष्ठ जस्ता व्यक्तित्वहरूबाट पनि यसलाई राम्रो सहयोग प्राप्त भयो र यो सुरु भयो सुरु भइसकेपछि म सुरुका दिनमा लगभग 13 महिना जति मैले यो संस्थामा मैले आफ्नो सेवा दिइसकेपछि त्यति बेला मेरो 16 वर्ष जागिर भएको कारणले गर्दा म पुनः फर्केर गएँ गइसकेपछि मेरो जुन बेला सेवा निवृत्त हुनका निमित्त समय अवधि पूरा भयो भइसकेपछि मलाई यहाँको सञ्चालक साथीहरूको पनि मलाई त्यही किसिमको सल्लाह थियो ठिकै छ अहिले तपाईं जानुस् तर तपाईं सेवा निवृत्त भइसकेपछि तपाईं पुनः यस संस्थामा आउनु पर्छ भन्ने खालको कुरा रह्यो र मैले म त्यतिबेला गुल्मी जिल्लाको वामिटक्सार भन्ने ठाउँमा पढाउँथे र मसित सँगसँगै पढाउने मेरा प्र हिरामणि अर्याल ज्यू जसलाई मैले सबभन्दा नजिकबाट माया गर्छु उहाँलाई र अहिले पनि धेरै नजिकको सम्बन्ध छ हामी दुईटाको उहाँले मलाई धेरै एउटा अनुरोध गर्नुभएको थियो यो विद्यालयमा तपाईँ बस्नुहोस् तपाईँलाई के सुविधा चाहिन्छ तपाईँ फर्स्ट क्लाससम्म हुन सक्नुहुन्छ तपाईँ भोलि बिहान जिल्ला शिक्षा अधिकारी रूपमा पनि तपाईँ जान सक्नुहुन्छ तपाईँका अप्सन्सहरू यहाँ बस्दा पनि थुप्रै छन् भन्नुहुन्थ्यो भन्दा भन्दै पनि मैले आफूले जन्माएको विद्यालय हो यो विद्यालयलाई पनि हाम्रो आवश्यकता पर्छ भन्ने किसिमको एउटा मेरो आफ्नै सोच त्यसपछि यो संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बीचमा बिस्तारै पठन पाठनको रूपमा कस्तो रह्यो त भने भन्दाखेरि सरकारी विद्यालयहरूमा शिक्षक साथीहरू पढाउने कुरालाई अलिकति प्राथमिकता कम दिन खोजेका कारणले गर्दा बिस्तारै सामुदायिक विद्यालयभन्दा पनि संस्थागत विद्यालयहरू जन्मने क्रम बढ्दै गयो र त्यसमध्येमा पनि हाम्रो विद्यालयले राम्रो गति लिइरहेको कारणले गर्दा मैले हाम्रो विद्यालयमा यस न्यू होराइजन माविलाई राम्रो सपोर्ट गर्नुपर्छ भन्ने मेरो आफ्नो इच्छा पनि र यहाँ त्यति बेलाका प्र हाम्रो अहिलेको वर्तमान प्र पनि हुनुहुन्छ लोकनाथ उपाध्याय ज्यूको मलाई दिएको सल्लाह अनुसार पनि म यो विद्यालयमा 2053 साल पौषदेखि निरन्तर यसमा सेवा जस्तै वासुदेवजी खास अहिले संस्थापक विद्यालयहरूलाई अहिले पनि आरोप छ गुणस्तरीयतालाई भन्दा पनि कसरी नाफा कमाउने त्यसतर्फ विद्यालयहरू केन्द्रित रहे भन्ने खालको कुरा हुन्छ के बुझ्नुहुन्छ सत्यता के हो यहाँ पहिलो कुरो त संस्थागत विद्यालयहरू सम्बन्धित निकायबाट स्वीकृति लिएर मात्र सञ्चालन गरिँदैछन् गरिएका छन् र ती सञ्चालित विद्यालयहरूमा गतिविधि के भइरहेको छ त्यहाँ पठन पाठन कस्तो भइरहेको छ त्यसपछिबाट त्यहाँका शिक्षक तथा कर्मचारीहरूले सेवा सुविधा कस्तो प्राप्त गरेका छन् उनीहरूमा कतिको पढाउने क्षमता छ भन्ने खालको अनुगमन सम्बन्धित निकायबाट सबै ठाउँमा हुन नसकेको केही अवस्था हो यद्यपि मैले के कुरामा स्वीकार गर्छु भन्दा यो संस्थागत विद्यालयमा भन्दा पनि सामुदायिक विद्यालयमा अध्यापन गर्ने शिक्षक साथीहरूको सम्बन्धमा उहाँहरूको योग्यता पनि अब्बल छ त्यो कुरामा म ढुक्क छु उहाँहरूलाई सरकारले जुन एउटा तालिमको व्यवस्था गर्छ उनीहरूलाई विभिन्न प्रकारको एउटा रिफ्रेसमेन्ट गराउने काममा पनि सरकारको एकदमैसित राम्रो किसिमको लगानी छ त्यो लगानी हुँदाहुँदै पनि त्यहाँ कार्यरत सम्पूर्ण शिक्षक साथीहरूले पर अको मातहतमा रहेर राम्रोसँग अध्यापन गर्नका निमित्त अझै पनि राम्रोसँग ध्यान पुगिरहेको छैन यद्यपि दुई चारवटा यो बुटोल क्षेत्रभित्र रहेका केही विद्यालयहरू भनौँ अन्यत्रका पनि एक दुईवटा विद्यालयमा राम्रो पढाइ भएका कारणले गर्दा यो सन्देश के आइरहेको छ त भन्दाखेरि
सामुदायिक विद्यालयले पनि एकदम राम्रो गर्दै छन् भन्ने खालको उदाहरण अहिले दिइरहेको छ। भर्खरै हाम्रै छिमेकी विद्यालय हाम्रो कालिका मानव ज्ञान विद्यालयमा पनि प्रशस्त विद्यार्थीहरू छन्, अटाउनै नसक्ने विद्यार्थीहरू आइरहेका छन्। त्यस कुराले पनि सन्देश बाहिर सकारात्मक दिए तापनि थुप्रै विद्यालयहरूमा यो कुरा एकदम कमजोर स्थिति छ, यसलाई बनाउनका निमित्त राम्रो गर्नुपर्नेछ। तर त्यसैको सँगसँगै के छ त भनेर भन्दाखेरि सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयमा यिनीहरूले नाफा लिनका निमित्त मात्रै हो भन्ने कुराका निमित्त राम्रो किसिमको मूल्याङ्कन नगरिकन त्यसलाई अनुगमन नगरिकन कुन विद्यालयले कसरी गरेको छ भन्ने खालका अनुगमनका कुराहरूबाट राम्रोसँग सूचना लिएर मात्र गर्नुपर्नेमा यी केही कुराहरू अलि निराधार पनि छन्। किनकि म हाम्रै विद्यालयको सम्बन्धमा म ठोक्केर भन्न सक्छु, हाम्रो विद्यालयले सम्पूर्ण कर्मचारीहरूलाई भनौँ न तल पिएनदेखि प्रिन्सिपलसम्मको सेलेरी सबैलाई जानकारी छ। कलेज प्रिन्सिपलले कति तलब लिनुहुन्छ, एउटा पिएन कर्मचारीले कति लिनुहुन्छ, सबै जानकारी छ। हामीले यो ब्याङ्कबाट हामीले सेलेरी दिने गर्छौँ, भानु जनता ब्याङ्कबाट हामीले अहिले सेलेरी दिइरहेका छौँ। सबभन्दा पहिले हामीले सुरुमा एभरेस्ट ब्याङ्कबाट दिन सुरु गरेका थियौँ। सबैलाई मेरो सेलेरी कति ठिक छ, यो त एउटा प्रक्रिया भयो तपाईँहरूले गर्ने विद्यालयमा सेवा सुविधा दुनियाँ दिने कुरा आफ्नो ठाउँमा छँदैछ। अभिभावकको गुनासोमा त तपाईँलाई म कोट्याइरहेको छु, जस्तो गुणस्तरीयताको हामी गफ गर्छौँ हजुर, त्यो गफ अनुसारको कर्म भएन भन्ने खालको गुनासो छ कि खास, यो कुरा मैले कोट्याउन खोजे हो। अब त्यस कुरामा मैले सबै विद्यालयहरू एकदमसित दुधले नुहाएकै छन् भनेर त मैले पनि भन्न मिल्दैन है। कतिपय ठाउँमा एउटा सानो टिनको टहरोमा राखेर त्यसपछि सानो तिनो थोरै थोरै योग्यता भएका शिक्षक साथीहरूलाई पनि लगाएर अब अध्यापन गराउनका निमित्त गर्नका कारणले गर्दा उही एउटा नेपाली उखान छ, एक घर मूल्याली सात घर पिर्छ भने जस्तै केही विद्यालयहरूमा पैसा असुल गर्ने त्यस अनुसारको पठन पाठन राम्रोसँग दिन नसक्ने गर्दा गरिरहेका व्यक्तिको निमित्त पनि यो एउटा दोष आइरहेको मैले स्वीकार गर्नुपर्छ। के छ यो पछिल्लो समयमा विद्यालयहरू मर्ज हुने परिपाटी विकास भइरहेछ, एकातर्फ सामुदायिक विद्यालयको मर्ज, अर्कोतर्फ गुल्मीकै एउटा तपाईँहरूकै गृह जिल्ला भनौँ गुल्मी दरबार गाउँपालिकाले सारा ती संस्थागत विद्यालयलाई पनि सामुदायिकमा गाभ्दैछ, यसले शिक्षामा कतिको प्रभावकारिता पर्छ? यस सम्बन्धमा म के भन्न चाहन्छु भन्दा मैले अघि पनि थोरै एउटा कुट्याउन खोजेको थिएँ र मैले कुरालाई अलिक पुरा गर्न भ्याएन। हाम्रो गभर्मेन्ट स्कुल पनि जब बहुदल देशमा आयो त्यसपछि टोल टोलमा वडा वडामा विद्यालयहरू सुरु भए, यी सुरु भएका विद्यालयमा सबै किसिमको पूर्वाधार पुर्याउनका निमित्त त्यहाँ योग्य शिक्षकहरूको व्यवस्थापन गर्नका निमित्त सजिलो हुन थालेन। यद्यपि एउटा वडामा एक प्रकारको हुइम आयो, उनीहरूले एउटा विद्यालय सुरु गरे, फेरि अर्को ठाउँमा अर्को विद्यालय सुरु गरे, अनि जसको कारणले गर्दा प्रतिस्पर्धात्मक रूपमा त्यसलाई लानु पर्थ्यो, सबै किसिमका संरचना पुरा गर्नुपर्थ्यो, सबै ठाउँमा योग्य शिक्षकहरूको व्यवस्थापन गर्नुपर्थ्यो, र यी सबै किसिमका कुराहरू हुनुपर्नेमा त्यो हुन नसकेर के भयो त भन्दाखेरि विद्यार्थीको सङ्ख्या पनि पुग्न छोड्यो, अनि त्यसपछि दुवै ठाउँमा पठन पाठन त्यति राम्रो नहुनका कारणले गर्दा मान्छे अभिभावकले विकल्प खोजे, विकल्प खोज्दाखेरि ठाउँ ठाउँमा गाउँ गाउँमा पनि बोर्डिङ स्कुलहरूको सुरुवात भयो। ती बोर्डिङ स्कुलहरू सुरुवात त भए, अब यसरी सुरु गरेपछि हुन्छ भनेर एउटा परिवारका सदस्यहरू मात्रै मिलेर अब त्यसपछि यसरी गर्दा हुन्छ नि त किन नहुने भन्ने खालको तरिकाबाट गइयो। मैले एउटा सानो उदाहरण यसभित्र कोट्याउन के खोजी त भनेर भन्दा पहिले हामीले के गर्थ्यौँ भन्दाखेरि नर्सरी केजीमा पढाउनु त सामान्य योग्यता भएको मान्छे पनि त भए हुन्छ नि भन्ने खालको हाम्रो एउटा त्यो एउटा गलत सोचाइ थियो पहिले, अहिले पनि छ कतिपय ठाउँमा, कतिपय अभिभावकहरू हामीलाई अहिले पनि आएर नर्सरी केजीमा त पनि ठिकै छ नि त, मेरो एउटा अमुक मान्छे छ, मेरो बुहारी छ, छोरी छ, अथवा कोही छ, लगाइदिनुहोस् न भन्ने खालका कुराहरू आउँछन्। तर अहिले आएर के छ त भन्ने भन्दाखेरि यो बच्चा जुन एउटा काँचो माटो हो, सानो बच्चा, त्यो
त्यो बच्चालाई पढाउनका निमित्त सबभन्दा योग्य मान्छे चाहिँ रहेछ भन्ने कुरा यसबाट यसले प्रमाणित गरेको छ। मैले यही नेर एउटा सानो कुरा कोट्याउन थाले। म 2036 सालमा कोलमा बराहाचौर स्याङजामा पढाउँथे र त्यति बेला त्यहाँ शिवप्रसाद पोखरेल हेडमास्टर हुनुहुन्थ्यो। त्यहाँ एउटा पिस्कप भलेन्टियर तिमोथी स्मिथ भन्ने न्यू फाउन्डल्यान्डको पिस्कप भलेन्टियर हुनुहुन्थ्यो। उहाँले साह्रै मिठो पढाउनुहुन्छ भनेर म उहाँले पढाउने ठाउँमा गएँ। जान्छु भन्दा यति धेरै मिठो पढाउनु भयो। उहाँले कक्षा चारमा अङ्ग्रेजी पढाउनु भयो र त्यसपछि उहाँले पढाएको त्यो कला देखेपछि मैले उहाँलाई सोधेँ, हजुरको योग्यता कति होला, अनि त्यसपछि तपाईँको देशमा के गर्नुहुन्छ, तपाईँले के पढाउनुहुन्छ आदि इत्यादि मैले सेयरिङ गर्दै जाँदाखेरि उहाँले के भन्नुभयो भनेर भन्दाखेरि, म दुई विषयमा डिग्री गरेको छु, मास्टर्स गरेको छु, म मेरो देशको तिन तारे होटेलको एउटा भान्सी हुँ र प्राइमरी स्कुलको शिक्षक हुँ। भनिसकेपछि म जम्मा त्यति बेला डिप्लोमा मात्र गरेको मान्छे, म एउटा मावि लेभलको शिक्षक, उहाँ दुई विषयमा मास्टर्स गरेको मान्छे, उहाँ प्राइमरी लेभलको शिक्षक। भनिसकेपछि मैले किन त्यस्तो हुन्छ भन्दा, हाम्रो देशमा त जति धेरै पढो त्यति सबभन्दा तल पढाउँछन् भन्ने किसिमको कुराले मलाई अत्यन्त छोयो। र त्यसपछि मैले त्यो कुरो त्यति बेला उहाँले भनेको कुरो अहिले आएर हाम्रै संस्थामा पनि हामीले सबभन्दा तल्लो तहमा पढाउनका निमित्त सबभन्दा योग्य मान्छे चाहिन्छन् भन्ने खालको कुरा बल्ल महसुस भएको जस्तो मलाई लाग्छ। र अहिले हाम्रै संस्थामा पनि डिग्री पढेका थुप्रै शिक्षक साथीहरू हुन्छ। यसबारेमा मैले हाम्रो मात्रै प्रशस्ति गर्न चाहिन, हजुरको प्रश्नको सम्बन्धमा भन्ने हो भने जुन संस्थाहरू त्यसरी खुल्दै गइसकेपछि त्यस प्रकारको जुन एउटा आवश्यकता हो, शिक्षकको परिपूर्ति हो, त्यो किसिमको पुर्याउन एउटा समस्या भयो। अर्को के भयो त भन्दाखेरि, सबै व्यक्तिहरू सहरमुखी भए, सहरमा सर्दै आउँदै गर्ने कारणले गर्दाखेरि गाउँमा विद्यार्थी सङ्ख्या अत्यन्त थोरै हुँदै गयो। त्यसपछि संस्थागत विद्यालयलाई पनि यसले घाटा पुर्यायो, सामुदायिक विद्यालयलाई पनि घाटा पुर्यायो। आखिरी त्यो घाटा कसको भन्दा हामी समाज मिलेर किन नजाने भन्ने किसिमबाट उहाँहरू मिलेर जुन किसिमको एउटा थालनी गर्नुभयो, त्यो कुरो मैले राष्ट्र प्रेम गरेर मैले सोच्ने हो भने त्यो कुरो नराम्रो होइन, यसले राम्रै सन्देश दिएको छ भन्ने मलाई लाग्छ। अब विशेष यहाँलाई एउटा जनमानसकै जिज्ञासाको कुरामा उठाउन चाहे, हिजो एसएलसी र एसईई हजुर ग्रेड सिस्टम आयो नि, ग्रेड सिस्टम विद्यार्थीमा त्यति प्रतिस्पर्धा देखिएन, पढ्नुपर्छ, मैले जित्नुपर्छ, मैले उत्कृष्ट नतिजा ल्याउनुपर्छ भन्ने खालको विद्यार्थीमा त्यो मनोभाव आएन हो भन्ने खालको कुरा अहिले उठिरहेछ एकदम। यहाँ वास्तवमा 23.5 वर्ष सामुदायिक विद्यालयमा अध्यापन गरेको व्यक्ति र सँगै एउटा भनौँ न ब्रान्ड विद्यालयको चाहिँ भाइस प्रिन्सिपल सहप्राचार्य भएर कार्य गरिराख्नु भएको छ, यहाँले यो विषयमा के बुझ्नु? मैले के बुझ्छु भने, सबभन्दा पहिले त जुन बेला एसएलसी परीक्षा हुन्थ्यो र त्यति बेला एसएलसी परीक्षाको नतिजा प्रकाशन गर्ने क्रममा होल फर्स्ट, होल सेकेन्ड, होल थर्ड र टप टेन सेनसम्मको बच्चाहरूलाई नतिजामा सँगसँगै त्यसलाई लिस्ट गरिन्थ्यो, सम्मान गरिन्थ्यो। त्यो कुराले सबै व्यक्तिलाई अलिकति इन्करेज गरेर राम्रो पढ्नुपर्छ भन्ने खालको अत्यन्त पोजिटिभ एउटा उनीहरूलाई इन्करेजमेन्ट गरिरहेको थियो। त्यो कुरालाई कतै कतै भनौँ न हरेक ठाउँमा के हुँदो रहेछ त भन्दाखेरि, एउटा राम्रो गर्छु भन्ने व्यक्तिको पछाडि पनि त्यसलाई अलिकति निरुत्साहित पार्नका निमित्त, त्यो कार्यक्रमलाई फेल असफल गराउनका निमित्त पनि के हुँदो रहेछ त भन्दाखेरि, विभिन्न प्रकारका वस्तु अथवा गलत तत्त्वहरू लाग्दा रहेछन्, जसले गर्दा त्यही फर्स्ट गराउने, सेकेन्ड गराउने आदि इत्यादि कुरामा पनि कतै कतैबाट ती किसिमका चलखेल भए कि भन्ने आधारमा पनि यो हुन हुँदैन, यो गरेपछि सबै व्यक्तिमा के आयो त भन्दा एउटा सुपेरिटी र इन्फेरिटी भन्ने आयो, म सुपेरियर हुँ, म होल फर्स्ट भएँ अथवा म भइनँ आदि इत्यादि किसिमका कुरा भए कि भन्ने आधारमा कुरा लिएर फेरि यो गभर्मेन्टले के गर्यो त भन्दाखेरि यसलाई अलिकति करेक्सन गर्न खोज्यो। त्यो कुराले मेरो विचारमा प्रतिस्पर्धा गर्ने बच्चाका निमित्त अलिकति कतै कतै प्रयास गर्ने एउटा जुन एक्टिभिटिज हो त्यसलाई करेज घटाएकै हो भन्ने मैले एकदम यसमा महसुस गरेको छु। किनकि मैले जुन बेला पढाउँथेँ, मैले पढाउने विद्यालयमा एक वर्ष यति राम्रो मिहिनेत गरेँ केटाकेटीले र त्यहाँबाट 7 जना फर्स्ट डिभिजन आए, त्यो 7 जना फर्स्ट डिभिजन आउनका कारणले गर्दा अर्को वर्षका निमित्त पनि ती बच्चाले पढ्नका निमित्त अति मिहिनेत गरे, यिनी कुराले एक आपसमा प्रतिस्पर्धा गर्ने एउटा बानीको विकास गरेको थियो र त्यसलाई घटाइयो।
त्यसलाई घटाइसकेपछि थोरै अलिकति कतै कतै विद्यार्थीहरू डिस्करेज भएको हामी शिक्षकहरूमा पनि अब जति गरे पनि त्यही त हो भन्ने खालको जस्तो जति जति मेहनत गरे पनि आखिर प्राप्त हुने त्यति त हो भन्ने जस्तै किसिमको कुरो भएको बेलामा अब अहिले आएर ग्रेड सिस्टम जुन बनायो यो ग्रेड सिस्टमले त झन् बच्चामा पटक्कै पढ्ने बानीको एकदमै रास आएको छ म खुलेर भन्नुपर्छ मैले गुल्मी जिल्लामा पढाउने बेलामा 2047 48 49 50 एउटा कुरा हो मैले 147 जना विद्यार्थीलाई एउटै सेक्सनमा राखेर पढाउँथेँ तर पनि विद्यार्थी अत्यन्त साइलेन्ट एकदम प्रेरित भएका पढ्न खोज्ने त्यस्तो किसिमको मान्थे भने अब यही गएको वर्ष न्यू होराइजन माविमै मैले एउटा सेक्सनमा मैले पनि अप्सनल म्याथ पढाउने गर्छु गर्थेँ अहिले पनि पढाइरहेको छु 10C पढाउँछु मैले र त्यो पढाउने क्रममा म यति थाकेँ कि विद्यार्थीलाई जतिसुकै कुरा गर्दाखेरि पनि जतिसुकै उनीहरूलाई एउटा आकर्षणका कुराहरू देखाउँदाखेरि पनि यो तिमीहरूको जीवनको निमित्त हो भन्दाखेरि पनि बच्चाको मनस्थिति बनाए एकदमै अन्त्यमा छ हामीसँग समय धेरै बाँकी छैन अन्त्यमा गुणस्तरीय शिक्षा हुनको लागि शिक्षक अभिभावक र विद्यार्थीको कस्तो भूमिका हुनुपर्छ निचोडमा थोरै समयभित्र जवाफ गुणस्तरीय शिक्षा प्रदान गर्नका निमित्त सबभन्दा पहिले त शिक्षक विषयवस्तुमा एकदमै बुझेको हुनुपर्छ जब शिक्षकले राम्रो बुझेन भने उसले बुझाउनै सक्दैन र त्यसपछि ऊ पढाउनका निमित्त यो मेरो सबभन्दा ठुलो पेसा हो र मैले पढाउन सक्छु भन्ने किसिमको कुरो हुनुपर्छ र त्यसपछि विद्यार्थीहरूले शिक्षकको जुन एउटा उहाँले दिनुभएको जुन एउटा प्रेरणा हो त्यो प्रेरणालाई बुझेर म पढ्नुपर्छ र म पढिसकेपछि म भोलि योग्य नागरिक बन्न सक्छु म देशप्रेम गर्न सक्छु मैले माया गर्न सक्छु भन्ने खालको कुरो हुनुपर्छ र त्यसपछि शिक्षक र विद्यार्थीका कुराहरूलाई बुझेर अभिभावकज्यूले पनि सकारात्मक सन्देश दिनु सक्नुपर्छ र शिक्षकबाट कहिलेकाहीँ सानातिना कमी भयो भने पनि अभिभावकज्यूले कहिलेकाहीँ के गर्नुहुन्छ त भन्दाखेरि नबुझिकन नकारात्मक तरिकाबाट आफूलाई व्याख्या गर्नु भएन गर्नु हुँदैन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु खेमराजी मलाई यो बुद्ध सामुदायिक टेलिभिजनले मलाई सम्झेर मैले मेरा कुराहरू एउटा सम्पूर्ण अभिभावकज्यूहरूमा र सम्पूर्ण मेरा सहकर्मी साथीहरूमा दिने सन्देश दिने र हाम्रो न्यू होराइजनको सम्बन्धमा पनि जानकारी गराउने मैले मौका पाएँ यसका निमित्त धेरै धेरै आभार छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ लामो समयसम्म शिक्षण पेसामा आबद्ध र एउटा गतिलो संस्थापक विद्यालयका सहप्राचार्य वासुदेव अर्यालसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार बिजिया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसा आटा पहिला खाऊ फेरि विश्वास गरौँ